नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। नेपाल विविध भाषा धर्म संस्कृतिको एउटा स्थल हो। नेपालमा हरेक दिन कुनै न कुनै जात जातिले आफ्नो धर्म अनुसार पूजा गरिरहेका हुन्छन्, पर्व मनाइरहेका हुन्छन्। त्यसैको एउटा कडी हो नेवार समुदायको म पूजा, जहाँ नेवार समुदायले आफैले आफैलाई चाहिँ पूजा गर्छन्, ईश्वरको रूपमा चाहिँ मनलाई मान्छन्। मन नै ईश्वर हो, भगवान् खोज्दै मन्दिरमा धाउनु पर्दैनन्, आफ्नै मन नै हो भगवान् भनेर यो संज्ञा दिँदै एउटा प्रतीकको रूपमा चाहिँ पूजा गरिन्छ। यतिखेर म महोत्तरीको बर्दिवास स्थित यो पञ्चधुरामा स्थान मन्दिरमा छौँ, जहाँ यहाँका नेवार समुदायले सामूहिक रूपमा महापूजा गरिरहेका छन् र आफैले आफैलाई पूजा गर्ने यो परम्परा छ। सबैले आफ्नै घरमा पहिला गर्थे, अहिले चाहिँ सामूहिक रूपमा चाहिँ यो महापूजालाई चाहिँ एउटा भव्यता दिनको लागि नेवार समुदायहरू यहाँ भेला हुनुभएको छ। र तपाईँ मेरो दृश्य पछाडि देखिराख्नु भएको छ, मेरो पछाडि देखिराख्नु भएको छ, वरिपरि देखिराख्नु भएको छ, यहाँ मेनबत्ती बालिएको छ, त्यसै अनुसारका सबैजना लामबद्ध हुनुहुन्छ र एक किसिमले चाहिँ आफैले आफैलाई पूजा गरिराख्नु भएको छ। यो विशेष पर्व हो नेवार समुदायको लागि। हाम्रो नेपालमा धेरै प्रकारका संस्कृतिहरू छन्, रीतिथिति छन्, तर त्यो आवश्यक प्रचार प्रसार हुन नसक्दा एक समुदायबाट अर्को समुदायमा, एक धर्मबाट अर्को धर्म मान्ने मान्छेहरूको बिचमा, समुदायहरूको बिचमा यो पुगिरहेको छैन। यस विषयमा आज कार्यक्रम जनचासो हामीले केन्द्रित गरेका छौँ। किन महापूजा मनाइन्छ, यसको के महत्त्व छ, त्यसमा खाने चिजवस्तु के हुन्छन्, परिकार हुन्छन्, के विशेष परिकार हुन्छन्, आज हामी यसै विषयमा केन्द्रित रहेका छौँ। र आज तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर यो सेयर गरिदिनुहुन्छ र हाम्रो यो संस्कृतिलाई, हाम्रो देशको यो संस्कृतिलाई, एउटा यो पूजालाई चाहिँ अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउन सेयर गर्नुहुन्छ भनेर अपेक्षा लिएको छु। हेर्दै यो पुरा भिडियो हेर्नुहोला। अब देखाउँदैछु महापूजाको महत्त्व के छ, महापूजा कसरी गरिन्छ र के सामग्रीहरू प्रयोग गरिन्छ, अबको विषयमा म राख्दैछु। नेवार समुदायमा मनाउने चाडपर्वहरूमध्येमा यो पनि एउटा चाडपर्व हो, जसको जसलाई हामीहरू महापूजा भन्ने गर्दछौँ। यो महापूजामा प्राय आफ्नो शरीरभित्र रहेको आत्मालाई पूजा गरिन्छ, जो अनिष्ट नहोस् भनेर गरिने पूजा हो यो। यसमा बिचमा सिन्दुर राखिन्छ, जसले गर्दाखेरि आत्माको प्रतीक मानिन्छ। त्यसपछि त्यो माथिको घेरामा चामलको पिठोले घेरिएको हुन्छ, जसले चाहिँ अरू अनिष्टहरूबाट जोगिनको लागि हो। त्यसपछि फेरि त्यसको माथि चामलको घेरा राखिन्छ, त्यसपछि मासको, कालो मासको घेरा राखिन्छ। त्यसरी गर्दाखेरि के भन्दाखेरि हाम्रो शरीर शुद्ध शुद्धि होस् भनेर यो गरेको पूजा हो। हाम्रो आत्मा जति पनि छ, आत्मा नै परमात्माको वास हुन्छ भनेर मानव हामी नेवारले गरिने पूजालाई यो विधिवत रूपमा गरिन्छ। र यसमा गरिने पूजाहरूमध्ये अरूभन्दा भिन्नै हुन्छ। यसमा खासै देवी देवताको पूजा गरिँदैन, यसमा आफ्नो शरीरको आफ्नो आत्माको, आफूले भोलिका दिनहरूमा जति पनि राम्रा कामहरू गरौँ, अनिष्ट नहोस् भन्नेको कारणले गर्दाखेरि यो पूजा भव्यताको साथ सम्पन्न गरिन्छ। निसारको प्रयोग त्यसको लागि गरिन्छ, जुन अरू आत्माहरू जस्तै भूत प्रेतहरू पिशाचहरूसँग सम्बन्ध नहोस् भनेर गरिएको त्यो निसारको धुलो लगाइएको हुन्छ। त्यसले रातो सिद्धिको टिकाको अर्थ हुन्छ, त्यहाँ हामीले पूजा गरेर हाम्रो आत्मालाई शुद्धि गर्छौँ भनेर गरिएको पूजा हो। बत्ती भनेको पूजामा चाहिने अनिवार्य रूपमा गरिने पूजा हो, त्यो जसमा हरेक धर्मप्रति पूजा गर्दाखेरि बत्ती बालिन्छ, त्यसपछि पूजा गरिन्छ, त्यसपछि धूप अगरबत्ती बालिन्छ, त्यसै मध्येमा यो बत्ती बाल्ने चलन छ। आदिकालदेखि हो, हामीभन्दा पनि पुर्खौँदेखि थाहा नभएको तर पहिलेदेखि नै मनाउँदै आएको यो पर्व हो। तपाईँहरू चाहिँ कति सालदेखि मनाउनु थाल्नुभएको? यो त हामी धेरै वर्ष, मलाई थाहा छैन होला, तर धेरै वर्षदेखि, म जहिलेदेखि जन्मेँ त्यहीदेखि मनाउँदै आएको पर्व हो। परिवारमा मनाइन्थ्यो, आज हामी सामूहिक रूपमा यहाँ मनाउँदैछौँ। आज बर्दिवास नगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण नेवार जातिहरूबाट प्रेरित भएर एक समूहमा बसेर हामीले मनाउँदै गरेको यो पर्व हो। गजङ्गा लगाइयो नि, गजङ्गा लगाइसकेपछि अब पानीले छेकिन्छ, पानीले छेकेर, पुरै पानीले छेकेर विधि गरेर
अनि मेरो हाम्रो यो दाजुभाइहरूलाई कुनै भूत प्रेत केही नलागोस्, राक्षसहरूलाई चाहिँ सबै घेरेर सुरक्षित गरेर अनि बाहिर जम फुटाएर त्यो ईश्वरीय आत्मा आफ्नै आत्मालाई पूजा गर्नको लागि गइरहेका छौँ। त्यो ईश्वरीय आत्मालाई पूजा गर्दाखेरि आज हामीले चाहिँ आफ्नो रीति अनुसारले अन्डा, माछा, चिउरा यी कुराहरू चाहिँ हामी मानौँ न त्यो सगुनको रूपमा रक्सी त्यसलाई हामी अब मानौँ न अब हाम्रो जातमा अर्कै छ त्यसलाई चाहिँ एउटा सगुनको रूपमा हामी चाहिँ युज गर्छौँ। हामी आज बर्दिवास न्यार समाजले यो आयोजना गर्न खोजेको चाहिँ हाम्रो विधि सिक्नको लागि हामी केही सिकौँ, आफ्नो विधि संस्कृतिलाई नछोडौँ, त्यो संस्कृतिलाई पहिल्याइ राखौँ भनेर चाहिँ आज हामी यहाँ सबैजना जम्मा भएको छौँ। अब जतिसक्दो जम्मा भएर चाहिँ यो देखिराख्नु भएको छ यहाँ अब कसैले अन्डा बनाउँदैछन्, अब त्यहाँ बारा त्यो मुङ अथवा कालो मासको बारा बनाएर त्यो पनि खाने चलन छ। अब यो एउटा हाम्रो संस्कृति विशेषले गर्दाखेरि आफैले आफैलाई पूजा गर्दा अथवा आफ्नै आत्मा चाहिँ ईश्वरीय रूप हो, कसैको पूजा गर्नु पर्दैन, त्यसमा पनि न्यारको के चलन सिस्टम छ पहिलेदेखिको भनेदेखि भगवान् भनेको मन्दिरमा गएर खोजेर पाइँदैन, परम्परादेखि चलिआएको हाम्रो चेलीबेटीलाई जस्तै सती जाने प्रथा पहिलेदेखि चलिआएको थियो, त्यो सती जाने प्रथालाई हाम्रा पुर्खाहरूले सती जान नपरोस् हाम्रो चेलीबेटी भनेर चाहिँ बेलसँग बिहे गर्ने अथवा यी प्रथा भनेर सुरु गरिदियो। Thank you.